नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म दुर्गा भट्ट। सुरुमा प्रमुख समाचार। नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको दर घट्दै, उपचारमा लाग्ने शुल्कको विवरण सार्वजनिक गर्न अस्पताललाई सरकारको निर्देशन। यस वर्षको एसईई पनि विद्यालयको आन्तरिक मूल्याङ्कनकै आधारमा हुने, नयाँ शैक्षिक सत्र असारबाट सुरु गर्ने मन्त्री परिषदको निर्णय। विभिन्न स्थानमा ठूलो लगानी गरेर तरकारी खेती गर्ने कृषकहरू मारमा, निषेधाज्ञामा बजार बन्द हुँदा लाखौंको तरकारी सडेर खेर जाँदै। भारतमा पछिल्लो केही दिनदेखि कोरोना संक्रमण दरमा कमी, आज 1,27,000 व्यक्तिमा संक्रमण, झण्डै 2,800 जनाको मृत्यु। र विश्वकप र एसियन कपको छनौट खेल्न कुवेत पुगेको नेपाली फुटबल टोलीलाई कुवेतमै प्रशिक्षण, जेठ 20 गते चाइनिज ताइपेसँग खेल्ने। समाचार अब विस्तारमा। नेपालमा आज थप 6,085 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 17,147 जनाको पीसीआर परीक्षण गर्दा 5,285 जना र 3,018 एन्टिजेन परीक्षणमा 800 जना गरी 6,085 जनामा संक्रमण पुष्टि भएको हो। संक्रमण दर 30.17% देखिएको छ। मन्त्रालयका अनुसार थप 68 जनाको मृत्यु भएको छ। मृतकको संख्या 25 दिन यताकै सबैभन्दा कम हो। यसैबीच चीनले अनुदानमा दिएको 10 लाख मध्ये 9 लाख डोज खोप नेपाल ल्याइएको छ। चीनले उपलब्ध गराएको खोप उच्च जोखिम समूहमा रहेकालाई उपलब्ध गराइनेछ। यसैबीच सरकारले उपचार बापत लाग्ने शुल्कको विवरण सार्वजनिक गर्न अस्पताललाई निर्देशन दिएको छ। स्वास्थ्य मन्त्रालयले सूचना जारी गर्दै बिरामीको उपचार बापत लाग्ने रकम 7 दिनभित्र सार्वजनिक गर्न सरकारी, निजी, सामुदायिक सबै थरी अस्पताललाई निर्देशन दिएको हो। यस्तै कोरोना संक्रमणबाट विवेकशील साझा दलका संस्थापक नेता उज्जवल थापाको 44 वर्षको उमेरमा निधन भएको छ। स्वास्थ्यमा सुधार नआएपछि 14 जेठमा मेडिसिटी अस्पतालमा उपचार गरिएको थियो। हिजो पीसीआर नतिजा नेगेटिभ आएको भए पनि शरीरका अङ्गहरूले प्रभावकारी काम गर्न नसकेको र जटिल संक्रमणका कारण स्वास्थ्य स्थितिमा परिवर्तन आउन सकेको थिएन। कोरोना रोकथाम तथा नियन्त्रण गर्न कैलालीमा निषेधाज्ञा जारी भएको छ। तर यही अवधिमा निषेधाज्ञा उल्लङ्घन गर्नेहरू बढ्दै जान थालेपछि स्थानीय प्रशासनले कारबाही गर्न थालेको छ। कैलालीमा वैशाख 16 देखि जारी गरिएको निषेधाज्ञा जेष्ठ 22 सम्मका लागि लम्ब्याइएको छ। बजारमा अनावश्यक कामले हुने मानिसको भिड कम होस् भन्नका लागि प्रशासनले निषेधाज्ञा गरेको भए पनि कतिपय व्यक्तिले यही बेला पनि नियमको उल्लङ्घन गरेर आवत जावत गरेको देखिएको छ। निषेधाज्ञामा स्वास्थ्यका मापदण्ड पालना नगर्ने र निषेधाज्ञा नमान्ने धेरैलाई प्रशासनले कारबाही गरेको छ। जिल्ला प्रशासन कार्यालय कैलालीका सूचना अधिकारी शिवराज जोशीले वैशाख 16 यता हालसम्म मास्क नलगाउने 94 जना, निषेधाज्ञा उल्लङ्घन गर्ने 46 जना, दुई पाङ्ग्रे 27 जना र दुई पाङ्ग्रे भन्दा माथिका 9 सवारी साधनलाई निषेधाज्ञाको उल्लङ्घन गरेको भन्दै कारबाही गरिएको बताउनु भएको छ। हाम्रो करिब 1,17,600 बराबरको राजस्व सङ्कलन भएको छ। अहिले हाम्रो स्वास्थ्य रही हामी बाँच्यो भने अर्कोपल्ट गर्ने हो। यहाँ के छ भने व्यवसायी साथीहरूले व्यवसाय गर्न पाए जस्तो लागिरहेछ, किन्तु ठेकेदार साथीहरूले ठेका गर्न पाए हुन्थ्यो भने हरेकले आफ्नो व्यवसायहरू गर्न चाहने, केही चाहिने कारणले गर्दाखेरि यो बन्दाबन्दी हामीले गरे पनि त्यति चाहिने अब प्रभावकारी हुन नसकेको देखिएको छ। स्वास्थ्य निर्देशनालय सुदूरपश्चिम प्रदेशको तथ्याङ्क हेर्दा जिल्लामा केही दिन यता कोरोनाका नयाँ संक्रमितको दर घटेको देखिएको छ। तर स्वास्थ्य निर्देशनालय सुदूरपश्चिम प्रदेशका निर्देशक डाक्टर गुणराज अवस्थीले कोरोनाको जोखिम अझै कायम रहेकोले अरूका लागि नभई आफ्नो र परिवारका लागि सम्झेर स्वास्थ्यका मापदण्ड सधैँ पालना गर्न सबैमा सुझाव दिनु भएको छ। जबसम्म यो पृथ्वीमा कोरोना शून्य हुँदैन तबसम्म चाहिँ जहिले पनि जति बेला पनि जहाँ पनि बढ्न सक्ने अवस्था रहन्छ। स्वास्थ्यका मापदण्डहरू जुन देशका नागरिकले अवलम्बन गर्यो, व्यवहारमा उतार्यो, त्यो देशमा अहिले दोस्रो चरणको सङ्क्रमण दर एकदम न्यून छ र जुन देशले चाहिँ यसलाई व्यवहारमा उतारेन त्यहाँ सङ्क्रमण दर धेरै भयो र मृत्यु दर पनि धेरै बढी छ। तिनीहरूबाट मैले चाहिँ बस्नुपर्छ भनेर आफू बस्नको लागि चाहिँ आफूले मास्कहरू प्रयोग गर्ने हो। जिल्ला प्रशासन कार्यालयका अनुसार जेष्ठ 22 देखि निषेधाज्ञा केही खुकुलो पार्ने तयारी भइरहेको छ।
तर यही अवधिमा सुरक्षित भएर काम गर्नका लागि स्थानीय तहले स्थानीय स्तरमा जनचेतना जगाउन आवश्यक रहेको बताएको छ। चिकित्सकले पनि अहिले ख्याल नगरे भोलि फेरि कोरोनाले भयावह रूप लिन सक्ने जोखिम रहेकोले सबैले स्वइच्छाले स्वास्थ्यका मापदण्ड पालना गर्न आवश्यक रहेको बताएका छन्। निर्मला खडायत, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कैलाली। कर्णाली प्रदेशका 8 जिल्ला अस्पतालहरू स्थायी चिकित्सक बिना नै सञ्चालन भइरहेका छन्। सरुवा भएर गएका चिकित्सकको ठाउँमा अर्को व्यक्तिलाई नपठाउँदा 8 जिल्ला स्थायी चिकित्सक विहीन बनेका हुन्। कर्णालीमा 88% विशेषज्ञ र 86% स्वास्थ्य कर्मीको पद समेत रिक्त रहेको छ। कर्णालीका रुकुम पश्चिम, सल्यान, जाजरकोट, डोल्पा, हुम्ला, मुगु, दैलेख र कालीकोटले वर्षौंदेखि विशेषज्ञ चिकित्सक पाउन सकेका छैनन्। कर्णालीमा डाक्टरको दरबन्दी रहेका 12 सरकारी अस्पताल र 13 प्राथमिक स्वास्थ्य केन्द्र छन्। त्यसमध्ये सुर्खेत र जुम्लामा मात्र स्थायी चिकित्सकले कार्य गर्दै आएका छन्। 336 स्वास्थ्य चौकीले पनि वर्षौंदेखि स्वास्थ्य कर्मीको अभाव भोग्नु परेको छ। कर्णालीमा 702 जना स्वास्थ्य कर्मीको दरबन्दी कायम गरिए पनि 441 दरबन्दी रिक्त रहेको स्वास्थ्य सेवा निर्देशनालयले जनाएको छ। चिकित्सक अभावकै कारण कोरोना नियन्त्रणका लागि ल्याइएका उपकरण थन्क्याउनु पर्ने बाध्यता रहेको दैलेखका निमित्त स्वास्थ्य सेवा व्यवस्थापक थिर प्रसाद रेग्मीले बताउनुभयो। यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसई पनि विद्यालयको आन्तरिक मूल्याङ्कनकै आधारमा हुने भएको छ। मन्त्री परिषदले कोरोना संक्रमणको कारण एसई परीक्षा सञ्चालन गर्न नसकिने बताउँदै आन्तरिक मूल्याङ्कनबाटै गर्ने निर्णय गरेको छ। नयाँ शैक्षिक सत्र असार महिनाबाट सुरु गर्ने पनि मन्त्री परिषदले निर्णय गरेको छ। असार महिना अघि नै एसईको आन्तरिक मूल्याङ्कन सक्ने तयारी रहेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले जानकारी दिएको छ। गत वर्ष पनि कोरोना का कारण आन्तरिक मूल्याङ्कनकै आधारमा एसईको नतिजा तयार पारिएको थियो। यसका लागि राष्ट्रिय परीक्षा बोर्डले छुट्टै कार्यविधि तयार पारेको थियो। यसपालि पनि सोही कार्यविधिका आधारमा विद्यार्थीको मूल्याङ्कन गर्न लागि हो, तर बोर्डले कार्यविधिमा संशोधन हुन सक्ने जनाएको छ। गत वर्षको एसई सञ्चालन कार्यविधि अनुसार विद्यालयद्वारा गरिएको अन्तिम मूल्याङ्कनको विवरण सम्बन्धित जिल्लाको शिक्षा विकास तथा समन्वय इकाइमा पठाउने र शिक्षा विकास तथा समन्वय इकाइले राष्ट्रिय परीक्षा बोर्डमा पठाउनु पर्ने व्यवस्था थियो। त्यसरी प्राप्त विवरणका आधारमा बोर्डले परीक्षाफल तयारी गरी प्रकाशन तथा प्रमाणीकरणका साथै प्रमाणपत्र जारी गर्ने उल्लेख छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। यति बेला कोरोना भाइरसको नयाँ भेरिएन्ट फैलिँदो क्रममा छ। यो समयमा आफूलाई संक्रमण र यसको असरबाट कसरी बचाउन सकिन्छ? अत्यावश्यक काम बाहेक घर बाहिर नजाने, सामान किन्न जाँदा सुरक्षित भएर जाने, अत्यावश्यक काम परेर बाहिर जानु परेमा मास्क, स्यानिटाइजरको प्रयोग र भौतिक दूरी अनिवार्य पालना गर्ने, विदेशबाट वा जिल्ला बाहिरबाट आउनु भएको छ भने अनिवार्य होम क्वारेन्टाइन वा आइसोलेसनमा बस्ने, बजारबाट सामान किन्दा आफूलाई चाहिने जति मात्र किन्ने, अनावश्यक जोहो नगर्ने, कोरोना भाइरससँग सम्बन्धित सूचना वा सामग्रीको आधिकारिकता जाँचेर मात्र धारणा बनाउने, आधिकारिकता नभएका त्यस्ता सूचनाहरू सामाजिक सञ्जालमा सेयर तथा कमेन्ट नगर्ने, तपाईले लगाउनु भएको मास्कले मेरो सुरक्षा गर्छ, मैले लगाएको मास्कले तपाईको सुरक्षा गर्छ। त्यसैले मास्कको प्रयोग अनिवार्य गरौँ र कोरोना भाइरसबाट बचौँ र बचाऊ। नेपाल सरकार, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालको संविधान 2072 को धारा 36 ले खाद्य अधिकारको सुनिश्चितता गरेको छ, तर बैतडीका बजारहरूमा भने म्याद नागेका अखाद्य वस्तुहरूको बिक्री वितरण भइरहेको पाइएको छ। यस्ता अखाद्य वस्तु बिक्री वितरण गर्ने र उपभोक्ता ठग्ने व्यापारीहरूलाई प्रशासनले कडाई गरेको छ। कोभिड-19 का कारण जारी लकडाउनको मौका छोपी कैलाली स्थित रश्मि एग्रो प्रोसेसिङ उद्योगले
1 महिना पछिको उत्पादन मिति राखेर बजारमा छ्याप्ती चामलका बोरा बिक्री गर्यो। यसले प्रष्ट थाहा हुन्छ कि उपभोक्ताको खाद्य अधिकार कति सङ्कटमा छ। यो त एउटा प्रतिनिधि पात्र मात्रै हो। यहाँका बजारमा पछिल्लो समय उपभोक्तालाई ठग्ने घटना दिनानुदिन भइरहेका छन्। यसपटक जिल्ला प्रशासन कार्यालय बैतडीले भने यस्ता उद्योग, पसल तथा व्यापारीलाई धमाधम कारवाहीको दायरामा ल्याउन थालेको छ। यो बेलामा सायद प्रशासनको निगरानी कम हुन्छ भनेर होला, अथवा विभिन्न कारणले मुनाफा पनि यसैबाट यही बेलामा बढी गर्न सकिन्छ भनेर केही व्यवसायीहरूले म्याद सकिएका खाद्य सामग्री बिक्री गर्ने, जुन किसिमको अरू अवस्थाभन्दा बढी मूल्यमा चाहिँ के अरे सामानहरू बिक्री गर्ने भन्ने केही गुनासोहरू आएको हुनाले हामीले अनुगमन गरेका छौँ। अनुगमन गर्दाखेरि जहाँ भेट्यो त्यही नै उनीहरूलाई चाहिँ कारवाहीको पत्र दिएर अनि त्यो कारवाही गरेका छौँ। जिल्ला प्रशासन कार्यालयका अनुसार 32 पसलमा अनुगमन गर्दा 13 पसल कारबाहीको दायरामा आएका छन्। यी सबै मुख्य सडक र सदरमुकाम क्षेत्रका पसलहरू हुन्। धेरैजसो व्यापारीले मूल्य सूची नराख्ने र खरिद बिल समेत नराखी तोकी भन्दा बढी मूल्य लिने र उत्पादन मिति समेत 1 महिना पछिको राखेर सामान बिक्री गर्ने गरेको पाइएको छ। यस्ता व्यापारीलाई उपभोक्ता संरक्षण ऐन 2075 को दफा 38 अनुसार कारबाही भइरहेको छ। हामीले जुन जुन ठाउँबाट चाहिँ यस्तो प्रकारको गुनासोहरू आउँछ त्यहाँ गएर हामीले अनुगमन गर्ने र अनुगमनमा कैफियत पाएको खण्डमा चाहिँ अब खाद्य ऐन लगायत उपभोक्ता संरक्षण ऐन लागू गरी अन द स्पट जरिवाना गर्ने कुराहरू पनि हामीले अहिले गर्न गइरहेका छौँ। यसअघि बजार अनुगमनमा सामान जफत गरी सचेत गराउने काम मात्रै गरिन्थ्यो भने यसपटक कारबाहीमा पर्ने व्यापारीलाई कारोबार हेरेर 5,000 देखि 20,000 सम्म जरिवाना समेत असुल गरिएको छ। उपभोक्ताले भनेको कतिपय कुराहरू साँचो भइरहेछ। उहाँहरूले चाहिँ अहिले चाहिँ सबैभन्दा प्रब्लम चाहिँ म्याद सिद्धिएको वस्तुहरू बिक्री गर्ने, अलि चाहिँ बढी महँगो लिने, बिल चाहिँ देखाउने, बिल नदेखाउने हुनाले वास्तवमा चाहिँ घाँटिरहेछन् र अलि चाहिँ महँगाई बढेको जस्तो देखिन्छ। सदरमुकाम आसपासका बजारमा त यस्तो अवस्था छ भने झन् ग्रामीण क्षेत्रका बजारहरूको हालत के होला? यसतर्फ सम्बन्धित पक्ष जिम्मेवार बन्न आवश्यक देखिन्छ। नरी बडु, एनटिभी कोहलपुर, सुदूरपश्चिम प्रदेश, बैतडी। समुदाय स्तरमा फैलिएको कोरोनाका कारण बिरामी भएकाहरू पछिल्लो समय निको हुने क्रम बढेको छ। संक्रमितको उपचारको क्रममा चिकित्सक तथा स्वास्थ्य कर्मी पनि संक्रमित भएका छन्। आज हामीले संक्रमणपछि निको भई बिरामीको उपचारमा खटिनु भएकी जिल्ला अस्पताल पाल्पाकी नर्सिङ इन्चार्ज लक्ष्मी जीसी कार्कीलाई संक्रमित बिरामीले के कुरामा ध्यान दिनुपर्छ भनेर सोधेका छौं। हेरौं आजको आवाजमा। मुख्य कुरो चाहिँ अब खानपिनमा ध्यान दिनुपर्छ। अब यो बेला अलिक खान रुच्दैन, तर आफूलाई जे मनपर्छ त्यो खानेकुराहरू खान जोड गर्नुहोस्। झोलिलो पोसिलो खानेकुराहरू छिटो छिटो थोरै थोरै सकिन्छ, अब धेरै खान नसके पनि छिटो छिटो खानु होला भन्न चाहन्छु। अनि यो डिप ब्रिदिङ एक्सर्साइजहरू, त्यसपछि यो योगा मेडिटेसनहरू पनि एकदमै हेल्पफुल हुन्छ। अब म्युजिकहरू सुन्ने, अरू बेला जस्तै आफूले मनपर्ने बुकहरू पढ्ने, अब कथा कविताहरू, अनि त्यसपछि अरूको हेर्नुको साथसाथै आफूले पनि एकदमै क्रिएटिभ कामहरू गर्न सकिन्छ। हामीले अरू बेला गर्न नसकेका, समयको अभावले गर्न नसकेका कामहरू पनि यो समयमा, यो खाली समयमा उपयोग गरेर हामी आफूलाई अरूको सामूमा पनि हामी आफूलाई प्रस्तुत गर्न सक्छौँ। अझै राम्रा राम्रा कामहरू आफ्नो के क्षमता रहेछ त भनेर पनि देखाउने पनि समय हो। यो कति पनि समयलाई चाहिँ खेर नफाल्नु होला भन्न चाहन्छु। कोभिड पोजिटिभ भन्ने बित्तिकै हामी आत्तिहाल्नुपर्ने अवस्था चाहिँ छैन। यहाँ विभिन्न लेभलका अब बिरामीहरू हुनुहुन्छ। कोही अलिअलि अब पोजिटिभ भएको छ, अलिअलि समस्या आउँदैमा जो होम आइसोलेसनमै बसेर निको हुने हुनुहुन्छ, उहाँहरू पनि ल पोजिटिभ भयो भनेर हस्पिटल गइहाल्ने। अनि जसले गर्दाखेरि उहाँहरूले जति घरमा सेवा पाउनुहुन्थ्यो, निको हुनलाई जति सजिलो हुन्थ्यो, त्योभन्दा पनि फेरि हस्पिटलमा गइकन बेड नपाएर झन् अवस्था अझै बढेको, समस्या बढेको पनि हामीले पाएका छौँ भने कतिपयले चाहिँ अब
यो अब सबैलाई त भएको छैन भनेर अब अलिक केयरलेस गरेको अवस्था जस्तो पनि एकदमै सिरियस अवस्थामा मात्रै हस्पिटल गइदिने, त्यसले गर्दाखेरि पनि यहाँनिर तालमेल अलि नमिलेको जस्तो पनि देखिन्छ। त्यसैले गर्दा अब अहिले हाम्रै हस्पिटलको कुरा गर्दाखेरि पनि कति आउनुहुन्छ अनि त्यसपछि अलि लास्ट स्टेजमा आएको कारणले गर्दाखेरि डेथ रेट पनि अलिक बढेको पनि पाइएको छ। लामो सास लिने छोड्ने, त्यसपछि आएर यो स्टिम लिने, स्टिममा पनि थोरै पानीमा थोरै नुन राखेर त्यो लिँदाखेरि पनि राम्रो हुन्छ। यो नाक क्लियर भयो भने अक्सिजन जान आउन पनि अलिक सजिलो हुने भयो। अनि त्यसपछि अर्को भनेको चाहिँ घोप्टो परेर सुत्दाखेरि पनि अक्सिजन शरीरमा कन्जम्सन हुन अलिक राम्रो हुन्छ, सजिलो हुन्छ, अलि धेरै अक्सिजन चाहिँ शरीरले लिन सक्छ पनि भनिन्छ। स्वास्थ्य कर्मीको निगरानीमा अब आवश्यक पर्यो भने जानु परिहाल्यो, होइन भने फोनबाट पनि सल्लाह लिएर आफ्नो घरमा पनि सुरक्षित साथ एकदम आफ्नो अब आफूले घरमा पहिलेदेखि जुन सेवा आफूले हुन्छ नि केयर जुन गरिन्छ, जुन खाइन्छ, त्यसरी आफ्नै घरमा बसेर त्यसरी गर्न सक्यौँ भने, माया गर्न सक्यौँ आफ्नो फ्यामिली मेम्बरलाई भने अझै सहजताका साथ पनि यो रोगलाई परास्त गर्न सकिन्छ। विभिन्न स्थानमा ठूलो लगानी सहित गरिएको तरकारी खेती निषेधाज्ञाको मारमा परेको छ। बजारको सहज व्यवस्थापन नहुँदा लाखौं मूल्य बराबरको तरकारी बारीमै सड्न थालेको छ। जाजरकोटमा पनि लकडाउनका कारण किसानले बेच्न नपाउँदा तरकारी सडेर खेर जाने अवस्थामा पुगेको छ। किसानले बारीमा लगाएको लाखौं मूल्यको तरकारी बारीमै सड्न थालेको छ। लकडाउनका कारण किसानले तरकारी बेच्न नपाउँदा बारीमा सड्न थालेको हो। लाखौं मूल्यको तरकारी सडेर खेर जाँदा किसानहरू समस्यामा परेका छन्। अहिले तरकारी संकलकहरूले संकलन बन्द गरेका छन्। बजारमा लैजान किसानलाई लकडाउनले रोकेको छ। दैनिक उत्पादन हुने तरकारी बारीमा नष्ट हुँदा ठूलो नोक्सानी बेहोर्नु परेको किसानहरूको गुनासो छ। ल हामी त बर्बादमा पर्यौँ बाबु। अब यो भाइरल लिन पाइएन, लकडाउनले गर्दाखेरि तरकारी बारीमाथि नपुगेकिन भर्समै भयो। व्यावसायिक तरकारी खेती गर्दै आएका किसानहरू अहिले तत्कालीन विकल्पको खोजीमा छन्। लामो लकडाउन र कोरोना संक्रमणको डरले तरकारी व्यवसाय चौपट भएको छ। जीवन निर्वाहको आधार नै चौपट हुँदा किसानहरूलाई अर्को विकल्प खोज्नुपर्ने बाध्यता आइपरेको हो। लटरममा बारीमा फलेका विभिन्न तरकारी पशु वस्तुको आहारा बनाउनु पर्ने पीडा सुनाउनुहुन्छ नमुना महिला लक्ष्मी कृषक समूहकी सचिव अप्रिमा घर। होला पनि बारीमा लगाइयो। अहिले लकडाउन कोरोनाले गर्दा सबै तरकारीहरू बारीमै कुयो। उखलिकन गाई भैँसीलाई हाल्यौँ, त्यही बारीमै कोच बिक्री गर्नै पाएनौँ। जाजरकोटका तरकारी किसानहरू यतिखेर लाखौंको आम्दानी बारीमै गुमाउन बाध्य छन्। समूहगत, संस्थागत र व्यक्तिगत रूपमा तरकारी खेती गरेका किसानहरूले ठूलो नोक्सानी बेहोर्नु परेको छ। राज्यले राहत दिनुपर्ने किसानहरूले माग गरेका छन्। वीरबहादुर गिरी, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, जाजरकोट। कर्णाली सरकारले प्रदेशलाई कृषिमा अर्गानिक प्रदेश बनाउने गरी नीति तथा कार्यक्रम र बजेटको तयारी गरेको छ। कर्णाली प्रदेशको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले कृषिका लागि जडीबुटी, रैथाने बाली, फलफूल बिउ, गाई भैँसी, बाख्रा पालन, युवा रोजगार तथा व्यावसायिक खेतीमा केन्द्रित रहेर बजेट तयार पारेको जनाएको छ। कर्णाली प्रदेशको कृषिका लागि करिब 3 अर्ब रुपैयाँको सिलिङ तोकिएको र त्यसैको सीमामा रही कार्यक्रम तयारी गरिरहेको मन्त्रालयले जनाएको छ। कर्णाली प्रदेशका प्रदेश नीति तथा योजना आयोगका उपाध्यक्ष डाक्टर सर्वराज खड्काले कर्णाली प्रदेशलाई अर्गानिक प्रदेशका रूपमा चिनाउन सरकार तथा योजना आयोगले विभिन्न योजना बनाइरहेको बताउनुभयो। कर्णाली प्रदेश कृषि मन्त्रालयका सचिव डाक्टर राजेन्द्र मिश्रले पनि कर्णाली प्रदेशमा अर्गानिक कृषिलाई कसरी दिगो राख्ने भन्नेमा केन्द्रित भएर कार्यक्रम बनाइरहेको जानकारी दिनुभयो। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। के तपाईलाई थाहा छ कृषकहरूका लागि पनि भनेर नयाँ मोबाइल एप आएको छ नि? थाहा छैन भने याद गर्नुहोस्, कृषि पथ मोबाइल एप। यस एपको प्रयोग गरी घरमै बसी कृषि सम्बन्धी ज्ञान लिनुका साथै बजारसँग पनि जोडिन सकिन्छ। यो मोबाइल एप्लिकेसन कसरी प्रयोग गर्ने त?
एप आफ्नो मोबाइलमा राख्न मोबाइलको प्ले स्टोरमा जानुहोस्। अब तपाईँको प्ले स्टोर यसरी खुल्छ। प्ले स्टोरको माथि सर्च गर्ने ठाउँ देखिन्छ। यहाँ तपाईँले KRISHIPATH स्पेस NP लेख्नुहोस् र यो सर्च बटन थिच्नुहोस्। अब तपाईँ कृषिपथ मोबाइल एप यसरी देख्न सक्नुहुन्छ। अब फेरि कृषिपथ लेखेको स्थानमा यसलाई थिच्नुहोस्। अब यहाँ इन्स्टलमा थिच्नुहोस्। यो थिचेपछि कृषिपथ एप आफै इन्स्टल हुन थाल्छ। अब यो एप इन्स्टल भएको छ, अर्थात् हाम्रो मोबाइलमा बसेको छ। अब तपाईँ आफ्नो मोबाइलको स्क्रिनमा जानुहोस् र यसलाई खोल्नुहोस्। अब हामी कृषिपथ मोबाइल एपको मुख्य पेजमा आएका छौँ। हामी पहिलो पटक यो एप प्रयोग गर्दैछौँ, यसकारण सर्वप्रथम रजिस्टर लेखेको बटनमा थिच्नुहोस्। रजिस्ट्रेसन गर्न यो फर्ममा आफ्नो जानकारी भर्नुहोस्। फर्ममा सबै सूचना भरेपछि यो बुझाउनुहोस् लेखेको बटनमा थिच्नुहोस्। अब यो चलाउन सिकौँ। मोबाइलमा एप खोलेपछि यो लगइन बटनमा थिच्नुहोस्। अब यहाँ अघि राखेको मोबाइल नम्बर र पासवर्ड राखी लगइन थिच्नुहोस्। अब यो पूर्ण रूपमा खुलेको छ। यदि तपाईँ आफ्नो कृषि उत्पादन बिक्री गर्न चाहनुहुन्छ भने यो कृषि उत्पादनमा थिच्नुहोस् र बिक्री गर्ने सामानहरू अपलोड गरेर विवरण भर्नुहोस्। यस्तै आफूलाई चाहिने कृषि सामग्री खरिद गर्न यो कृषि उपकरणमा थिच्नुहोस्। यसै गरी कृषि प्रविधि र खेती गर्ने तरिका सम्बन्धी जानकारी लिन यो ज्ञान आधार लेखेको बटनमा थिच्नुहोस्। यदि तपाईँलाई मौसम सम्बन्धी जानकारी लिनु छ भने यो कृषि विज्ञान लेखेको बटनमा थिच्नुहोस्। यो एप सम्बन्धी थप जानकारीको लागि आफ्नो नजिकको सहकारी वा नेपाल घरेलु तथा साना उद्योग महासङ्घ जिल्ला शाखा बाँकेमा सम्पर्क राख्नुहोस् अथवा पैसा नलाग्ने टोल फ्री नम्बर 1660 81 52 95 0 मा फोन गर्नुहोस्। फोनबाटै ज्ञान, फोनबाटै बजार, घरमै बसी कृषि कारोबार। यस कृषिपथ एप केयर नेपालको सहयोग र भेरी विशिष्टता वातावरणीय समूह बी ग्रुपसँगको सहकार्यमा नेपाल घरेलु तथा साना उद्योग महासङ्घ जिल्ला शाखा बाँकेद्वारा कृषकहरूका लागि तयार गरिएको हो। कृषिपथ एप, फोनबाटै ज्ञान, फोनबाटै बजार। आजै डाउनलोड गर्नुहोस्। यति बेला कोरोना भाइरसको नयाँ भेरिएन्ट फैलिँदो क्रममा छ। यो समयमा आफूलाई संक्रमण र यसको असरबाट कसरी बचाउन सकिन्छ? अत्यावश्यक काम बाहेक घर बाहिर नजाने, सामान किन्न जाँदा सुरक्षित भएर जाने, अत्यावश्यक काम परेर बाहिर जानु परेमा मास्क, सेनिटाइजरको प्रयोग र भौतिक दूरी अनिवार्य पालना गर्ने, विदेशबाट वा जिल्ला बाहिरबाट आउनु भएको छ भने अनिवार्य होम क्वारेन्टाइन वा आइसोलेसनमा बस्ने, बजारबाट सामान किन्दा आफूलाई चाहिने जति मात्र किन्ने, अनावश्यक जोहो नगर्ने, कोरोना भाइरससँग सम्बन्धित सूचना वा सामग्रीको आधिकारिकता जाँचेर मात्र धारणा बनाउने, आधिकारिकता नभएका त्यस्ता सूचनाहरू सामाजिक सञ्जालमा सेयर तथा कमेन्ट नगर्ने। तपाईले लगाउनु भएको मास्कले मेरो सुरक्षा गर्छ, मैले लगाएको मास्कले तपाईको सुरक्षा गर्छ। त्यसैले मास्कको प्रयोग अनिवार्य गरौँ र कोरोना भाइरसबाट बचौँ र बचाऊ। नेपाल सरकार, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। कर्णालीमा वन्यजन्तु उपचार केन्द्र नहुँदा अशक्त, घाइते, टुहुरा तथा चोरी सिकारीको चपेटामा परेका वन्यजन्तुको उद्धारमा कठिनाई हुने गरेको छ। पर्याप्त स्रोत साधनसँगै वन्यजन्तु सम्बन्धी ज्ञान भएका जनशक्तिको अभावमा अशक्त, घाइते र चोरी सिकारीको चपेटामा परेका वन्यजन्तु एवं चराचुरुङ्गीको उद्धारमा कठिनाई हुने गरेको हो। प्रदेशमै वन्यजन्तुको उपचार केन्द्र नहुँदा घरपालुवा जनावरलाई प्रयोग गर्ने औषधि प्रयोग गरेर घाइते वन्यजन्तुको उपचार गरी पुनः वासस्थानमा छोडिने गरिएको डिभिजन वन कार्यालय सुर्खेतले जनाएको छ। डिभिजनल वन अधिकृत गोविन्द प्रसाद दाहालले 5 दर्जन भन्दा बढी वन्यजन्तुको उद्धार गरिएको बताउनुभयो। उहाँले कतिपय उद्धार गरिएका वन्यजन्तु तथा चराचुरुङ्गी आवश्यक उपचार नपाएरै मर्ने गरेको पनि जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय समाचार।
भाइरस महामारीको दोस्रो लहरका कारण सङ्कटमा परेको भारतमा पछिल्ला केही दिनदेखि सङ्क्रमण दरमा कमी आएको छ। पछिल्लो 24 घण्टामा 1,27,510 जनामा थप व्यक्तिमा कोरोना सङ्क्रमण भएसँगै देशभर हालसम्म कुल 2,81,75,044 व्यक्ति कोरोना सङ्क्रमित भएका छन्। भारतमा हिजो कोरोना सङ्क्रमितको सङ्ख्या गत 51 दिन यताको नै कम भएको केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले जनाएको छ। भारतमा दैनिक मृत्यु दरमा हिजो केही कमी आएको छ। मन्त्रालयले आज सार्वजनिक गरेको विवरणमा 24 घण्टाको अवधिमा 2,795 जनाको कोभिड-19 को सङ्क्रमणबाट मृत्यु भएको उल्लेख छ। भारतमा गत जनवरी 16 तारिकबाट कोरोना विरुद्ध खोप अभियान सुरु भएको थियो। मन्त्रालयका अनुसार हालसम्म कुल 21,60,46,638 डोज खोप लगाइएको छ। अब आर्थिक समाचार। नेपाली बजारमा आज सुनको मूल्य 300 रुपैयाँले उकालो लागेको छ। हिजो प्रतितोला 94,200 रुपैयाँमा कारोबार भएको छापावाल सुन आज 300 रुपैयाँले बढेर 94,500 रुपैयाँमा कारोबार भएको छ। तेजाबी सुन पनि 300 रुपैयाँले बढेर प्रतितोला 94,000 रुपैयाँमा कारोबार भएको छ। यस्तै चाँदी आज 10 रुपैयाँले बढेर प्रतितोला 1,370 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। अब खेलकुद समाचार। विश्वकप र एसियन कपको संयुक्त छनौट खेल्न कुवेत पुगेको नेपाली फुटबल टोलीले गैराती प्रशिक्षण गरेको छ। इराकसँग शनिबार मैत्रीपूर्ण खेल खेलेको नेपाली टोली आइतबार राति कुवेत पुगेको थियो। त्यहाँ नेपाली टोलीको PCR परीक्षण नेगेटिभ आएपछि सोमबार राति पहिलो ट्रेनिङ गरिएको हो। त्यसअघि नेपाली टोली जिममा सहभागी भएको थियो। नेपालले काजमा स्पोर्ट्स क्लबमा प्रशिक्षण गरेको हो। सन् 2022 मा हुने कतार विश्वकप र 2023 मा हुने चीन एसिया कपको दोस्रो चरणको छनौट अन्तर्गत नेपालले कुवेतमा समूह बी को बाँकी 3 खेल खेल्नेछ। नेपालले जेठ 20 गते चाइनिज ताइपेई, जेठ 24 गते जोर्डन र जेठ 28 गते अस्ट्रेलियासँग खेल्नेछ। अब मौसम। आज देशका अधिकांश भूभागमा सामान्य बदली रही पूर्वी क्षेत्रका केही प्रदेशसहित सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा मध्यम वर्षा भएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। त्यस्तै आज राति पूर्वी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली र बाँकी भूभागमा आंशिक बदली रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको दर घट्दै, उपचारमा लाग्ने शुल्कको विवरण सार्वजनिक गर्न अस्पताललाई सरकारको निर्देशन। यस वर्षको एसई पनि विद्यालयको आन्तरिक मूल्याङ्कनकै आधारमा हुने, नयाँ शैक्षिक सत्र असारबाट सुरु गर्ने मन्त्री परिषदको निर्णय। विभिन्न स्थानमा ठूलो लगानी गरेर तरकारी खेती गर्ने कृषकहरू मारमा, निषेधाज्ञामा बजार बन्द हुँदा लाखौंको तरकारी सडेर खेर जाँदै। भारतमा पछिल्लो केही दिनदेखि कोरोना संक्रमण दरमा कमी, आज 1,27,000 व्यक्तिमा संक्रमण, झण्डै 2,800 जनाको मृत्यु। र विश्वकप र एसियन कपको छनौट खेल्न कुवेत पुगेको नेपाली फुटबल टोलीलाई कुवेतमै प्रशिक्षण, जेठ 20 गते चाइनिज ताइपेईसँग खेल्ने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।